बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, संविधान जारी भयो, स्थानीय तह को निर्वाचन भयो, विकास निर्माणले छलांग मार्छ, देश समृद्धि को दिशातर्फ उन्मुख हुन्छ, आम नेपालीको चाहना पनि हो। तर विविध कारणले गर्दाखेरि राज्य सञ्चालन गर्ने वर्ग जुन ढङ्गबाट जानु पर्ने थियो त्यो ढङ्गबाट जान सकिरहेको छैन र दिनानुदिन त्यस्ता खालका घटनाहरू घटिरहेका छन् जसले गर्दा प्रजातन्त्र अथवा लोकतन्त्र आए पनि हामी सुरक्षित छैनौँ, आम नेपाली नागरिक भन्न थालिरहेका छन्। विशेष गरी राजनीति गर्ने राजनीतिक वर्गहरू नेतृत्वहरू के गरिरहेका छन् र अब मुलुकमा हुनुपर्ने के थियो र के भइरहेको छ, यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ तत्कालीन नेकपा एमालेका केन्द्रीय स्वास्थ्य विभागका प्रमुख नेता बाबुराम भट्टराईसँग। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। बाबुरामजीलाई स्वागत छ। धन्यवाद। थुप्रै समयपछि यहाँलाई म निम्त्याएको छु। हजुर, के देख्नुहुन्छ अहिलेको अवस्था, कसरी लिनुभएको छ यहाँले? अहिले मैले हेर्दाखेरिमा यो सरकार बनिसकेपछि मान्छेहरूको अपेक्षा धेरै थियो, अपेक्षाहरू अलिकति पुरा हुन नसकेर अलिकति जनतामा नैराश्यता आएको हो कि भन्ने जस्तो पनि लाग्छ र सरकारका गतिविधिहरू हेर्दाखेरिमा कामै नभएको भन्ने पछिमा त म छैन। अब अहिले सरकारले कयौँ अब नीतिगत रूपमा धेरै कामहरू गरेको छ र हामी अब भूपरिवेष्टित जुन मुलुक थियो त्यसलाई चाहिँ नि एउटा विकासमा कसरी अगाडि लैजाने, हामी अब विकासोन्मुखमा पनि हामी धेरै तल छौँ र औद्योगिक विकासहरू भएको छैन। यहाँको अब युवाहरू देशका जुन देशलाई परिवर्तन गर्ने युवाहरू हो तिनी अब 50 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा छन्। अब उनीहरूलाई जबसम्म देशमै रोजगारीको वातावरण सिर्जना हुँदैन तबसम्म देशले तुरुन्तै फड्को मार्ला जस्तो लाग्दैन। अब छोडकरीमा भन्दाखेरिमा अब अहिलेसम्मका गतिविधिहरू त अब धेरै कुराहरू हुनसक्छन्। जस्तै बाबुरामजी, तपाईँ सरकारले नीतिगत रूपमा राम्रो काम गर्यो भनेर तपाईँ भन्नुहुन्छ र जापान जाने बाटो खुल्यो, कोरिया जाने बाटो खुल्यो, साउदी अरेबिया जाने बाटो खुल्यो, सरकारले उपलब्धि पूर्ण काम गर्यो भन्ने कुरालाई उपलब्धि मान्ने या स्वदेशमै रोजगारको ग्यारेन्टी दियो सरकारले सही काम गर्यो भन्ने कुरालाई मान्ने? यसमा मैले विदेशमा गएर अर्काकामा काम गरेर राम्रो काम गर्यो भन्ने पछिमा म छैन। देशमै विकास गर्नुपर्छ र देशमै औद्योगिक विकास नभइकन यहीँ काम गर्ने वातावरण रोजगारमूलक कार्यक्रमहरू जस्तो पर्यटनमै पनि उद्योगै नभए भने पनि पर्यटनको होटलहरू हुनसक्छ, अरू कार्यक्रमहरू हुन्छ। एउटा तपाईँको लुम्बिनीमै जानुभयो भने नेपाली नभएर तपाईँको इन्डियन आर्मी, अस्ति लुम्बिनी गएको थिएँ, इन्डियनले गाइड गरेको देखेँ मैले त्यहाँ। इन्डियनले हाम्रो लुम्बिनीको बारेमा के गाइड गर्ला उसले? उसले त त्यहाँ नेगेटिभ भोट दिने सम्भावना बढी हुन्छ। त्यसैले गर्दाखेरि रोजगारीमूलक भएको ठाउँमा पनि अब अहिले मैले यहाँ देखेको समस्या 2-3 छ। अब यो सरकारले एउटा वातावरण सिर्जना गर्नुपर्ने हो, उद्योग मैत्री व्यवसाय मैत्री नीतिहरू लिएर आउनुपर्ने हो। त्यसमा चाहिँ अब धेरै कार्यक्रमहरू त अब तपाईँले सुनिरहनु भएको छ डे टु डे, अब टिभीहरूमा पनि गर्दै नगरेको भन्ने त होइन र पनि अब लगानी मैत्री अलिकति भएन कि जस्तो लाग्छ। मुख्य कारण चाहिँ नि जुन हिसाबले नेपालमा लगानी गर्ने मान्छेले म अब सुरक्षित छु भनेर आफूले विश्वास गर्दैन तबसम्म लगानी आउँदैन। लगानी नआउँदाखेरिमा के हुन्छ भन्दा रोजगारी हुँदैन। त्यसैले गर्दाखेरिमा र अर्को कुरा के छ भन्दाखेरिमा एउटा यो हुइमा आउँदो रहेछ। एउटा हुन कस्तो आउँछ नि, एउटा गाउँमा मैले के भन्छु भन्दाखेरि हाम्रो देश अलिकति विकासमा पछाडि पर्नुमा युवा जनशक्ति जुन बाहिर गयो नि त्यसले पहिला चाहिँ नि अब हाम्रो देशको परिस्थिति कस्तो थियो त मलाई थाहा छ। अब ब्रिटिसमा लाहुरीहरू हुने, इन्डियन आर्मीमा लाहुरी हुने, ब्रिटिसमा लाहुरी हुने बेलैदेखि त एउटा घर परिवारमा एउटा गाउँमा नाता पर्ने एकजना त्यहाँ गएर आयो भने त्यसको घरको स्ट्याटस बढी भयो अनि वल्त्री पल्त्री काल्ती किन त्यो म पनि त्यहाँ जान पाएँ हुँदो भन्ने हो।
अनि त्यो गर्दागर्दै के भन्दाखेरि अब अहिले तपाईँ हेर्नुहुन्छ बिहानमा म मर्निङ वाक गर्छु, 200, 300, 400 चार पाँच ग्रुप तपाईँको चाहिँ त्यो ब्रिटिस आर्मीमा भर्ना हुनलाई भाइहरू डोको बोकेर दौडिरहेका छन्। त्यो घरको काम हुन्थ्यो भने उनीहरूले गर्थे जस्तो लाग्दैन, किन भन्दाखेरि त्यो उनीहरूले त्यहाँ गएपछि मेरो भविष्य छ भन्ने त्यो खालको उनीहरूलाई पहिलेदेखि त्यस्तो मोटिभेसन आयो कि। त्यसले गर्दाखेरि अहिले के छ भने ती युवाहरूलाई, बाबुराम ती युवाहरूलाई भविष्य यो मुलुकमै छ, यो मुलुकमै ग्यारेन्टी छ भन्ने वातावरण सृजना गर्ने काम नेतृत्ववर्ग अथवा राजनीति गर्ने नेताहरूको होइन हो। त्यो एकदम म त्यसैमा आउँदै थिएँ, त्यसमा चाहिँ अब के छ भने त्यस्तै अब के भने एउटा घरको एकदम गरिब छ, अब अर्को घरको त्यो गएर आएछ त्यस कहाँ चाहिँ नि हालिमुहाली अलिकति चाहिँ नि आर्थिक स्थिति देख्छ उसलाई पनि त्यतातिर चाहिँ इच्छा हुन्छ, त्यसपछि चाहिँ एउटा जापान गएर आउँछ अर्को घरकाले म पनि जापान जानु पाउँदो। अब अहिले हेर्नुहोस् अस्ट्रेलियामा मैले सुनेको अस्ति एउटाको लेख पनि पढेँ, अब तपाईँको एकजना भाइले उसको नातापाता रहेछ कहाँ बस्छ भनेर खोज्दा खोज्दा उसले गएको थियो नि दिउँसोभरि काम गर्ने, बेलुकी यसो कलेज पढ्दो रहेछ पढ्न पनि पर्छ भनेर, अनि होटल कोठा लिएर बस्यो भने पैसा धेरै तिर्ने हो, सधैँ आएर उसमा रेलवेडको प्लेटफर्ममा सुत्दो रहेछ नेपाली, हालत त्यो छ। तर के छ भन्दा यहाँ अब उसको भोलि यहाँ आएर एउटा बिहा गर्नुपर्ने हो भने केटो कहाँ छ अस्ट्रेलिया भनेपछि त्यहाँ के गर्छ, त्यो रेलवेमा सुत्छ कि अथवा एउटा कोठामा भाडा लिएर पाँचजना आठजना सुतिहाल्ने कि दुःख पाएको छ कसैले हेर्दैन। त्यसले गर्दाखेरि के भने यो हाम्रो जुन समाज हो नि, समाज पनि त्यो खालको वातावरण भयो कि। अब तपाईँको त्यहाँ जाने बित्तिकै के नभयो भन्ने, एउटा अमेरिका छ भनेपछि सिद्धि हो, अब कसैले बाबुआमाले पनि अहिले के छ भन्दाखेरि कहाँ छ त छोराछोरी भने म अमेरिका छन् भनेपछि उसले जाने नि एकदम आनन्द मान्ने कि म एकदम ठुलो भएँ भन्ने। त्यो यहाँ बसेर कुनै व्यवसाय गरेको छ भने त्यो सानो जस्तो हिसाबले हेरियो, त्यसले एउटा समाजको हिसाबले पनि एउटा त्यसले एउटा नकारात्मक लिएर आयो जस्तो लाग्छ। र दोस्रो कुरा तपाईँले भनेको एकदम सही कुरा के हो भन्दाखेरि यही रोजगारीका व्यवस्थापनहरू हाम्रो राम्ररी हुने हो भने, रोजगारी यही पाउने हो भने त्यो मान्छे बाहिर त जाँदैन, तर त्यसलाई यही हाम्रो हाम्रो जनशक्ति पनि दक्ष जनशक्ति भएन, अलिकति चाहिँ दक्ष जनशक्ति बनाएर यही नै हामीले योजनाहरू बनाउने अनि त्यसपछि यहाँ उद्योग मैत्री नीतिहरू लिएर आएर गर्ने हो भने देशको भविष्य छ। होइन भने अहिलेलाई मैले के भने अहिलेको यही स्थितिमा मैले कतिजना देख्छु तपाईँको लोन अब चाहिँ नि अलिकति पैसा दिनु पऱ्यो भने के को लागि होला भने मलाई एक दुई महिना तिन महिनालाई अलिकति पैसा खोजिदिनुहोस् भने के को लागि होला भने छोरो अमेरिका जान जान्छु भनेको छ ब्याङ्कमा सो गर्न पऱ्यो त्यहाँ भिसाको निधो भएपछि मैले फर्काइदिउँला भन्छ। मान्छेको दिमागमै बाबुको पनि दिमाग त्यही छ छोराको पनि दिमाग त्यही छ, एकपट्टि मान्छेले अरू हेरेकै छैन। अब यहाँ हेर्नुपर्ने के हो भन्दाखेरिमा अब यही उद्योग गरे पनि हुन्छ यहीँ व्यवसाय गरे पनि हुन्छ भन्ने खालको भावना, आफ्नै देशमा जे गरौँ हामीले यहीँ गरौँ भन्ने वातावरण जबसम्म हामीले गराउन सकिन्न त्यसको लागि सत्तापक्ष मात्रै होइन प्रतिपक्ष पनि समाज पनि हामी जस्तो लाग्छ। नेपाली जनताले अस्थिर भयो सरकार पटक पटक छ छ महिनामा सरकार बदलिए अब एउटा स्थायी सरकार हुनुपर्छ भनेर नेपाली जनताले दुई तिहाईको सरकार त दिएकै हो नि त दिए। आज हेर्नुहोस् त सरकार कति आलोचित छ, चाहे त्यो निर्मला हत्याकाण्डकै कुरा होस् चाहे अन्य कुरा होस् हरेक क्रियाकलापबाट सरकार आलोचित भइरहेछ, कार्यकर्ताहरू मुखदर्शक भएर बस्न बाध्य छन्। यस्तो विषम परिस्थिति सृजना गर्न किन उद्यत देखिन्छ राज्य? यसमा मैले तिन चारवटा कुरा मैले देखेको के हो भन्दाखेरिमा एउटा कुरा राज्यमा आफू सत्तामा भइसकेपछि फल्लाको कारणले अथवा कर्मचारीको कारणले उसको कारणले हामी तल परे पनि काम गर्न सकेनौँ भनेर भन्न चाहिँ नि मिल्दैन, किन भन्दाखेरि आफूले जिम्मेवारी लिएपछि सबै मिलाउनु जाने हो नि त, त्यसमा केही कमी कमजोरीहरू होला, सबैले राम्रो काम गरे भन्ने पक्षमा त म छैन। र पनि जहाँसम्म प्रधानमन्त्रीले केही मैले गर्छु भनेर लागेको चाहिँ नि स्थिति हो, र सुरुमा चाहिँ नि इन्डियासित सम्बन्ध बिग्रिएको यता चाइना दुईवटा भीमका आए देशको बिचमा भोलि बिहान कुनै दिन पनि यहाँ नाकाबन्दी भयो भने हामी समस्या पर्छौँ भनेर बुझेको स्थितिमा अब यो नाकाबन्दी सधैँको लागि हामीले चाहिँ नि बन्द गर्नुपर्छ है भनेर उहाँले चाहिँ एउटा चाइनासित एउटा जुन सम्झौता गर्नु त्यो चाहिँ एउटा उदाहरणीय देशको लागि एउटा राम्रो हो जस्तो लाग्छ। र त्यसपछि चाहिँ के भन्दाखेरि सानो कुराहरूभन्दा भोलि आउने अब रेलका कुराहरू अरू विकासका कुराहरू जुन गरिएका छन् मान्छेले भर्खरको भर्खरै चाहिरहेको छ, अब पछिका कुरा मान्छेले विश्वास गरेका छैन कि, त्यो अब हिजो त भाषण धेरै भए
ती भाषण अनुसार काम नभए भएर अहिले पनि यी कुरा चाहिँ त्यस्तै हुन् भनेर मान्छेहरूले उहिराखेको छ. जहाँ निर्मला पन्तको कुरा हो त्यसमा कमी कमजोरी भएको छ प्रशासनको, किन भन्दा त्यहाँ अब पुलिसहरूले पनि धेरै कमी कमजोरीहरू गर्यो. अब त्यहाँ जुन हिसाबले भयो ती पुलिसहरू पनि कारवाही परेको, निलम्बन भएको स्थिति छ र सरकारले पनि हामीले यो हामी गल्ती महसुस गरेको स्थिति छ. एउटै कुराले सधैँलाई हुन्छ भन्ने पनि छैन. त्यसपछिका पुलिसहरूले पनि धेरै तुरुन्तै कारवाहीहरू भएको स्थिति पनि छ, अरू कामहरू पनि भएको छ र प्रशासनिक रूपमा पनि मुख्य गरेर मैले अहिले देखेको के छ भन्दाखेरिमा सरकारले देशमा विकासै गर्ने हो भने जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन नि तबसम्म यो काम अगाडि बढ्दैन. हामीले पनि मैले धेरैजना अब मैले जतिजना चिनेको छु उहाँहरूसित मैले जहिले पनि कुरा गर्छु, म त व्यवसायिक सङ्घ संस्थामा पनि छु, जुनसुकै कार्यक्रममा पनि भ्रष्टाचार कसरी निर्मूल गर्ने. कुनै एउटा उद्योगी गयो भने सुरुदेखि अन्तिमसम्म उसले कुनै ठाउँमा पैसा नभएकिन कुनै कामै हुँदैन, नआस्किन नैराश्यता हुन्छ. होइन यो व्यवसाय मैत्री हुँदैन बाबुरामजी, यो जर्जर पूर्ण स्थिति सृजना गर्ने ब्युरोक्राट्समा त राजनीतिक पार्टीहरू हुन् नि. हिजो तपाईँ युवाको रूपमा नेकपा एमालेको झोला बोक्नुहुन्थ्यो, अहिले पनि बोक्नु भएको छ, त्यो एकातिर छ, चाहे त्यो औषधि विभागको प्रमुख हुनुहोस् चाहे जे हुनुहोस्, कहिलेकाहीँ दिक्क लाग्दैन यो परिस्थिति देख्दाखेरि? अब यो मलाई के छ भने मैले एउटा कुरा दिक्क भन्ने मैले मान्दिनँ. किन भन्दाखेरि कुनै पनि कुरा भने जस्तो भएन भनेर च्याट्टै छोड्न हुन्न भन्ने खालको मान्छे म लाग्नै पर्छ. जति सकिन्छ त्यति गर्ने हो. जस्तो कि तपाईँको अब मुहा नै खराब भयो भने पनि कम्ती पानी खाने ठाउँमा अङ्खरा पानी राखेर फिड्किरी हालेर भए पनि सफा गरेर खानुपर्छ, त्यसलाई निर्मलीकरण गरेर खानुपर्छ भन्ने खालको मान्छे म. जति सकिन्छ त्यति गर्ने कि, सकिन्छ मुहा नै सफा गर्ने, होइन भने तल गर्ने. र अहिले अलिकति नेतृत्वमा भएको हाम्रा नेताहरूले, मन्त्रीहरू, सांसदहरूले पनि बुझेको कुरा के छ भन्दा उहाँहरूले धेरै दुःख गरेर आउनु भएको छ र बुझिने कुरा के छ भन्दाखेरिमा हाम्रो कामबाट जनता सन्तुष्ट भएको छैन है भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ. कार्यक्रमहरू आउँछ भन्दा भन्दै आज 8-9 महिनामा 1 वर्षमैमा त सबै काम त हुँदैन र पनि अहिले तपाईँको प्रत्येक कुरामा जहाँ न्यायालयदेखि सबभन्दा आलोचित न्यायालय छ, न्यायालयदेखि लिएर कयौँ ठाउँमा चाहिँ तपाईँको यो समस्या एउटा चाहिँ यो भ्रष्टीकरण भयो कि सरकार समाजै, समाज पनि भ्रष्टीकरण भयो कि, त्यसले गर्दाखेरिमा पनि यसलाई सबैलाई उतारेर अगाडि लानलाई सरकारले चाहिँ नि अलिकति राम्ररी पहल गर्नुपर्ने त मैले देख्छु. त्यसको लागि अब सम्माननीय प्रधानमन्त्रीजी पनि लाग्छ. यहाँले के भन्नुभयो भने एकै वर्षमा छलाङ मार्न त कहाँ सकिन्छ र भने यहाँले भन्नुभयो नि. हजुर, हुने बिरुवाको चिल्लो पात नहुनु बिरुवाको फुर्सो पात हुन्छ कि. सरकार कुन गतिमा जाँदैछ, कुन कर्म गर्दैछ, कुन क्रियाकलापमा उद्यत हुँदैछ भन्ने कुरा त उसको प्रारम्भिक चरणले पनि त प्रमाणित गर्छ होइन. प्रारम्भिक चरणले गर्छ. त्यस्तो खराबै देशलाई नीतिगत रूपमा दूरदराजसम्म असर पर्ने गरी नराम्रो काम त सरकारले गरेको छ जस्तो मलाई लाग्दैन. किन भन्दा नीतिगत रूपमा नीतिगत रूपले पनि धेरै असरहरू पार्छ र राम्रै काम गरेको छ. अब लगानी ल्याउनलाई अलिकति यहाँहरूले पहल गरेको पनि स्थिति छ. अब मैले अहिले हेर्दैछु अब पहिला र अहिलेमा त धेरै चेन्ज त आएको छ नि त. तपाईँले घर बनाउनुहुन्छ भने सिमेन्ट त नेपालमै उत्पादन हुन्छ नि अहिले. अहिले औषधिकै कुरा गर्नुहुन्छ नि, म पनि एउटा औषधि उद्योगमै छु. एउटा प्रत्येक औषधि उद्योगका नेपालका लगभग 25,000-30,000 हारिमा औषधि उद्योगहरूले नेपालका औषधि उद्योगहरूले रोजगारी दिएको स्थिति छ. रोजगारी पनि कस्तो दिएको छ भन्दा त्यहाँ तलब थोरै हुँदैन. तपाईँको 4-5 लाख रुपियाँ खानीदेखि लिएर 20,000-25,000 तलब खानी कर्मचारी हुन्छ भनेपछि अब एउटा हुँदै नभएको स्थिति त होइन, हुँदैछ तर जति हुनुपर्ने हो त्यो चाहिने भएन. होइन, यी र यस्ता विकास निर्माण कामहरू मात्रै हुँदै जान्छन्, बाटाघाटा बन्दै जान्छन्, उद्योगहरू चल्दै जान्छन् तर वास्तवमा जनतालाई राहत हुने खालका क्रियाकलापहरू तपाईँ आफैले भन्नुभयो है, हरेक ठाउँमा एउटा उद्योगपतिले उद्योग चलाउँदाखेरि हरेक ठाउँमा पैसा दिनुपर्छ, यस्तो बाध्यात्मक परिस्थिति छ. यस्तो बाध्यात्मक परिस्थिति सिर्जना गर्दाखेरि हिजो युवाको रूपमा आफ्ना कार्यकर्ताहरू भर्ना गर्दाखेरि यो अवस्था सिर्जना भएको हो कि होइन? यसमा कमी मान्ने कि नमान्ने? होइन, यो त तपाईँको सबै राजनीतिक पार्टीको मैले सानो एउटा उदाहरण दिन्छु. मैले एउटा के उदाहरण दिन्छु भने म 62-63 सालमा लुम्बिनी अञ्चल अस्पतालको अध्यक्ष थिएँ. मलाई टोटलमा 2 मान्छेले, एकजना प्रेमनिधि नेपाल हो अहिले बित्नुभयो, पहिला आनन्दवन गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, पहिला
पञ्चायत कालमा पनि प्रधानपञ्चै भएर काम गर्नु एकजना हाम्रो अर्जुन गेवाल दुईजनाले के भन्नु है हेर बाबुराम तेरो मान्छेले धेरै आफ्ना कुराहरू लिएर आउँछन् कसैका कुरा नसुन्नु राम्रो गर्नु संस्थालाई कसरी फाइदा हुन्छ राम्रो गर्नु भनेर भन्नु अहिले परिमणि दाई बित्नु हो तर म उहाँलाई सम्झिरहेको छु कि मैले कुनै कुरा लिएर आएँ भने पनि कुनै एउटा कर्मचारीलाई भर्ना गर्न भन्यो भने पनि त्यो योग्य छैन भने नगर्नु भन्नुभयो उहाँले तर जति पनि मसित ठोकिए नि सबैले के भन्ने भन्दा मेरो यतिजना भर्ना गरिदिए योभन्दा पहिलाको फल्ना अध्यक्षले यतिजना भर्ना गरेको थियो 250 भर्ना गरेको थियो समितिबाट यति गरेको थियो तैँले त्यति गर्दैनस् भने के काम ला भन्ने कि त्यो 250 त्यहाँ भर्ना भएर ती 250 के काम गरेछन् अब त्यसले अस्पतालको सम्पत्ति कहाँ पुग्यो त्यसबाट त्यस्तो नगर्नु होला भन्ने भन्दा पनि हेर यही बेला हो तैँले गर भन्ने कि यो समाज पनि त्यस्तो छ कि कुरा गर्दाखेरि हामीले यस्तो गर्न हुन्नै भन्ने जब आफ्नो बेला पर्छ नि आफ्नो छोरो छ भने ल न मेरो त्यहाँ खरदारमा लगाइदिए अहिले तपाईँहरूलाई हुनु भने कहिले हुन्छ त भन्ने जतिखेरसम्म हामीले मानसिक रूपमा उहाँको पनि हामीले उहाँको पनि केही गल्ती छैन किन भन्दाखेरि बाध्यता छ कोही छोरालाई टेकाउनु सकिएको छैन यो आवेला हुन्छ कि भन्नुपर्ने बेला छ नि त तर चाहिँ के छ भन्दाखेरि परिस्थितिले कस्तो गराउँदो रहेछ भन्दाखेरिमा त्यो वातावरण कस्तो बनाउनु पऱ्यो भन्दाखेरि मेरो छोरो योग्य छ भने पाउने पाउँछ नत्र पनि पाउन्न भन्ने खालको उहाँलाई पहिलेदेखि हामीले पार्न सक्यो भने उहाँले भन्नै आउनुहुन्न अन्त फेरि हामी पनि त्यस्तै छौँ फेरि पहिला त भर्ना भए अथवा त्यो देखिरहेछ नि त्यो पहिला भएको थियो भने पहिला गाली गरेपछि अब मेरो मान्छे आउँदाखेरि पनि त गर्नु पऱ्यो नि भन्ने त सोच्नु पऱ्यो अनि त्यसपछि म अलिकति साथीहरूसित लगभग उहाँहरूले भनेको अलिकति साथीहरूले भनेका जागिर नलाउँदाखेरि उहाँहरू लगभग 2-3 वर्ष नबोल्ने मसित 5-6 जना साथीहरू बोल्दा पनि बोल्नु भएन किन त्यति काम पनि गरिदिएन भनेर परिस्थिति पनि त्यस्तो आउँछ कि हाम्रो समाज कस्तो बनेको छ अब अहिले तपाईँले हेर्नुहोस् मैले हामी साथीभाइ साथीभाइ बस्छौँ बिहान मर्निङ गर्छौँ अब कोही एउटा फल्नु भ्रष्टाचारमा परेछ अख्तियारले च्याप्प समाएछ भने कस्तो ख्याल गरिन्छ यसो बचेर गरे त बच्थ्यो नि भन्छन् आफूले चिनेको पऱ्यो भने किनभने हेरे अख्तियारले फल्नु भ्रष्टाचार गरेर चाहिँ राम्रै भयो नभन्ने त्यसले बचेवा हुन्थ्यो भन्ने कुरा हेर्ने कि हामी हाम्रो समाज पनि जस्तो समाज छ त्यो अनुसार पनि समाज अनुसार पनि विकास हुँदो रहेछ जस्तो लाग्छ कि मलाई त्यसैले गर्दाखेरि मैले राजनीतिक पार्टीहरू पनि नेताहरू पनि सबै यही समाजबाट माथि गएको हो उनीहरूलाई पनि धेरै दबाब छ हिजो भोट हालेका मान्छेहरूलाई पनि चित्त बुझाउने स्थिति छ आखिर यहाँ उनीहरू फेरि राज्यलाई पनि हेर्नपर्नेछ देश विदेश पनि हेर्नपर्नेछ र जुन रूपमा तपाईँले फेरि सरकारले केही गरेन भनेरले भनिदिउँदो भन्ने पनि होला अर्को कुरा फेरि अब हामी बिचमा पनि म फेरि अर्को व्यक्तिगत रूपमा भन्ने हो भने म अहिले गरेका काम कारवाहीबाट सन्तुष्ट चाहिँ छैन सन्तुष्ट नहुँदा नहुँदै पार्टीतर्फ केन्द्रित हुन चाहे बाबुरामजी हिजो नेकपा एमाले हुँदा र अहिले नेकपा माओवादीसँग भनौँ न सम्मिश्रण भएर नेकपा बन्दाखेरि पार्टी कतिको आलोचित भएको छ सत्य कुरा बोलिदिनुहोस् अब यस्तो छ अब अहिले धेरै ठाउँमा के छ भन्दाखेरि अब यो तेल र पानी मिसिए जस्तो हुन्छ कि सुरुमा सरकारमा पनि त माथि तपाईँले देख्नुभएको छ नि त अब तपाईँको यति पर्सेन्ट मन्त्री फल्नाको तर्फबाट यति फल्नाको तर्फबाट अहिले भर्खर एउटा माओवादी तर्फकोले राजीनामा दियो भने नेकपा एउटै भयो राम्रो मान्छे सकेर यता एमाले तर्फको तानौँ भनेर तान्ने स्थिति पनि देख्दिनँ त्यो मिलिसके पनि तलसम्म पनि नत्र भने अहिलेसम्म यो सरकारले गति नलिनुमा पनि अलिकति के छ भन्दाखेरि यो सङ्गठन जुन हिजोको एमालेको सङ्गठन थियो ग्रास रुटदेखि माथिसम्म तल तलसम्म पुगेको थियो नि जरा जरासम्म एमालेको सङ्गठन त्यो सङ्गठन अहिले भत्किएको स्थिति छ कि तलसँग सङ्गठन सबै निर्माण हुन त सकेको छैन नभएपछि के छ भन्दाखेरि त्यो कमिटीमा नभएको मान्छेले माथि के भएको छ भनेर थाहा पनि पाएको छैन जुन अब मैले आफैले भने तपाईँसित पहिले तपाईँको अब मैले पनि के भइरहेछ भन्ने कुरा म कुनै कमिटीमा नभएपछि त त्यो कमिटीमा हाम्रो अपाइनेहरू त आउँदैन अब त्यो कमिटीमा भए पनि अहिले अपानी पढिन्थ्यो अरू नीतिगत कुराहरू पढिन्थ्यो यो भइरहेछ भनेर जानिन्थ्यो भित्र के भइरहेछ अहिले त के छ भन्दा भर्खर अनलाइन खबर हेऱ्यो सेतो पार्टी हेऱ्यो त्यहाँबाट अर्को चाहिँ जनता समाचार हेऱ्यो त्यसमा चाहिँ त्यसबाट हेरेर के भए रहेछ भनेर अनुमान लगाउने हो
कसैले चित्तबुझेन के भएछ भनेर उसलाई फोन गर्यो. अब त केन्द्रीय सदस्यसम्म पनि खासै मेसो पाएको स्थिति छैन किनभने केन्द्रीय कमिटीको भद्रको अहिलेको स्थितिमा के छ नि सिस्टममा बसाल्ने जबसम्म त्यो लिकमा हालिन्न नि तबसम्म तपाईँले भने जस्तो भद्रगोलको स्थिति पनि हो. तर अहिले धेरै अब समस्याहरू समाधान हुँदै गएको मैले देखेको छु किनभने अब जस्तो यहाँको जिल्ला कमिटी बन्न नसके पनि नगर कमिटीहरू अब गाउँपालिकाका कमिटीहरू त बने नै अब जिल्ला कमिटीहरू भन्छन् अनि गाउँपालिकाले अब शाखा शाखामा पुर्याउँछ शाखा शाखामा पुर्याएपछि त्यहाँबाट त्यो एउटा सिस्टममा जान्छ सिस्टममा भइसकेपछि पार्टी अलिक पार्टी अलिकति सिस्टममा चलेपछि माथि पनि अलिकति काम राम्ररी होला. अर्को कुरा के छ भन्दाखेरि अब यो संविधान पनि भर्खर भर्खर लागू भयो अब फेरि अहिले तिन तहको सरकार भयो अब कला अधिकार कति दिने कहाँ जाँदाखेरि यहाँ के हुन्छ अब एकतिर हान्दाखेरि यहाँ एकतिर हान्छ त्यहाँ त्यो मिलाउनु पऱ्यो अनि एउटाले एउटो भन्छ आफ्नै पार्टीभित्र पनि कुरा मिल्दैन अब एउटा चाहिँ थाई कमिटीको मान्छे अब मन्त्री छ प्रदेशको पनि उसले प्रदेशमा अधिकार ल्याउनु खोज्छ अब केन्द्रको छ भने यो प्रदेशमा जाँदाखेरि यहाँ बिग्रिन्छ कि भन्ने स्थिति पनि छ अनि यसले गर्दाखेरि यहाँ अलिकति चाहिँ नि तपाईँले भने जस्तो भद्रगोलको स्थिति हो कि भन्ने देखिने पनि स्थिति भयो. तर जहाँसम्म हामी यतिभित्र अहिले यति विश्वस्त छौँ नि हामी अब यो समस्या समाधान हुँदैछ भन्नेमा अलिकति विश्वास. पार्टीभित्र यो गुटगत राजनीति किन मौलाउँछ खास पार्टीभित्र गुट त यो कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै गुट भएछ टुट्ने र फुट्ने जोडिने त्यो मात्र होइन काङ्ग्रेसमा पनि भएछ किन भन्दा बिबीका पालामा अब तपाईँको मातृकै जानुभयो त्यसपछि चाहिँ अरू अब धेरैजना गयो नि त तुलसीगिरीकै कुरा गर्नुहोस् अब तपाईँको परशुराम चौधरीकै कुरा नि सबै काङ्ग्रेसबाट आएका पछि पञ्चायतमा गएका त भन्ने त्यस्तै चाहिँ नि अब कम्युनिस्टमा पनि केशवजङ रायमाजी महासचिवै भएको मान्छे सर्लकै राजालाई समर्थन गर्न गएकै हुन्. यतातिर पनि के छ भन्दाखेरिमा कम्युनिस्टमा एउटा रोग छ रोग के छ भन्दाखेरि आफूले नेतृत्व गर्ने रहेछ है अनि छोडेपछि बेठिक भन्ने खालको त्यो रोगले गर्दाखेरिमा गुट उपगुटहरू पनि छ. यो गुट उपगुट फेरि कस्तो हुँदो रहेछ भन्दा गुट जुन नीतिगत रूपमा आएर समितिभित्र कमिटीभित्र त्यसको प्रस्ताव लिएर जाने त्यो प्रस्ताव जुन पास हुन्छ त्यो बाहिर लिएर आउने एउटा सिस्टम हुन्थ्यो भने धेरै सहज हुन्थ्यो. तर त्यो पनि अलिकति अनुशासन नबस्दाखेरि अलिकति बढी यो भद्र तपाईँले भने जस्तो भद्रगोल हुने हो कि भन्ने डर जनतामा पर्न गएको छ. एकदमै अन्त्यमा छौँ वास्तवमा जनताहरू साँच्चै नडाडी भन्दा आजित छन् अहिलेको विषम परिस्थिति हेर्दाखेरि यो सत्य कुरा बोल्नुपर्छ बोल्दाखेरि होइन हजुर र राजनीति गर्ने नेतृत्व वर्गहरू सही तरिकाले काम गर्न सकेनन् भन्ने खालको गुनासो पनि छ नेतृत्व वर्गमाथि. हुनुपर्ने के थियो के भइरहेछ र सँगसँगै तपाईँहरू कसरी जानुपर्छ भनेर सोच्नुहुन्छ. अब मैले जहाँसम्म अहिले देखेको के छ भन्दाखेरि मान्छेहरूले आफ्नो आफ्नो काम भयो भने नत्र भने नहुने पनि छ. स्थानीय लेभलमा धेरैजसो स्थानीय जुन सरकार छ त्यसले धेरै ठाउँमा मैले काम गरेको देखेको छु. अहिले म तिलोत्तमामा एकजना मेरो म अहिले गएर आएँ दसतिर बाटोतिर गयो जताततै बाटो बनिरहेको छ कि बनेको बनेको छ पैसा जति बजेट छ त्यो त लागू भइरहेछ र जुन हिसाबले बरु केन्द्रबाट लागू भएका चिजहरू जस्तो भैर बुटोलकै बाटोको कुरा गर्नुहोस् यो लाजमर्दो स्थिति हो कि चाइनाले 8-9 वर्षमा 55 किलोमिटर तपाईँको समुद्रमा कति लेनको बाटो बनायो हङकङ जाने हामीले त्योभन्दा पहिला सुरु गरेका यहीं जहिले पनि त्यही 1 किलोमा 2 किलोमिटरमा अहिले जिएको छ त्यो हिसाबले विकास हुन सक्दैन. त्यही भएर अलिकति सोध्न चाहिने अब सरकारमा रहेकाले सोध्नुपर्ने स्थिति के छ भन्दाखेरिमा अब कुनै एउटा निर्माण कम्पनीले ठेक्का लिन्छ भने त्यसले टाइममा गर्छ कि गर्दैन क्वालिटीको काम गर्छ कि गर्दैन त्यहाँ पुरा लागू भएको छ कि भएको छैन अब त के गर्नुपर्ने भयो भन्दाखेरि सम्पूर्ण जति बजेट छुट्याएको छ त्यो अनुसारको त्यो हाकिमले काम गर्न सकेको छ कि सकेको छैन त्यहाँको प्राविधिकले काम गर्न सकेको छैन छैन भने तिनलाई हटाउनु पऱ्यो त्यो सबै नियम कानुन बनाउनु पऱ्यो. अब दुई तिहाईको भएको बेलामा यो हो मौका यो जनतालाई चाहिँ नि हामीले विश्वास दिलाउने बेला यो छ होइन भने जनता त के अरे हिजो 15 सालमा काङ्ग्रेसलाई 2/3 दिएको थिए अहिले कम्युनिस्टलाई 2/3 दिएन अब भोलि फेरि यिनलाई फालेर अर्को नयाँ शक्ति पनि आउन सक्छ काङ्ग्रेस पनि आउन सक्छ त्यसैले गर्दाखेरि यो कुरा प्रधानमन्त्रीदेखि लिएर हाम्रो नेतृत्वमा भएको सबैले बुझ्नु भएको छ र केही न केही हुन्छ. खेमराजीलाई पनि मैले अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँ पनि आशावादी भन्नुहोस् र हाम्रै हामीले हेर्दा हेर्दै केही न केही नीतिगत कुराहरू र काम अगाडि बढ्छ भन्ने मलाई म चाहिँ आफू विश्वस्त छु अझै पनि
महत्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद यहाँलाई पनि मलाई बोलाउनु भयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सुन्ने श्रोताहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ तत्कालीन नेकपा ए मालेका केन्द्रीय स्वास्थ्य विभाग प्रमुख नेता बाबुराम भट्टराईसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार